यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 9 को पाठ 8 सारङ्गी मादेश कविता विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै पिएलआर एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। सारङ्गी मादेश कविताका लेखक कवि धीरेन्द्र प्रेमर्षी हुन्। उनको वास्तविक नाम धीरेन्द्र झा हो भने उनको माता पिताको नाम पण्डित कृष्णलाल झा र आनन्दी देवी झा हो। उनको जन्म विक्रम सम्वत 2023 भाद्र 18 गते गोविन्दपुर 1 बस्तीपुर सिराहामा भएको हो। उनी पेसाले गीतकार, गजलकार, पत्रकार, संस्कृतविद हुन्। राष्ट्रियता नेपाल, नेपाली, शिक्षा स्नातकोत्तर मैथिली। साहित्यिक कृतिहरू समयलाई सलाम गजल संग्रह 2066, मैथिली कविता संग्रह मिथिला मन्थन अनुवाद आदि हुन्। सारङ्गीमा देश कविता लोकछन्द अन्तर्गतको सबै छन्दमा लेखिएको कविता हो। यसको अक्षर संरचना 4+4+4+2 गरी 14 अक्षरमा संरचित छ। यस कविताको मुख्य भाव सारङ्गी बजाउने दाईले गाउँ गाउँ र घर घरमा पुगेर पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराई मधेससम्मका भूभागका दुःख सुख, देश विकासका कुरा, प्राकृतिक प्रकोप आदिका कुराहरू सम्पूर्णलाई समेट्दै लोकबाजा सारङ्गीका माध्यमबाट सूचना प्रदान गरिरहेका हुन्छन् भन्ने कुरा व्यक्त गरिएको छ। नेपालीहरू पौरखी छन्। परिश्रमी जीवनका सङ्घर्षपूर्ण जीवन जिउँदै एक आपसमा दुःख सुख साटासाट गरेरै सधैँ खुसी साथ जीवनयापन गर्दछन्। नेपालीहरू सधैँ जीवनलाई राम्रो बनाउँदै समाज र देशलाई पनि कसरी राम्रो बनाउन सकिन्छ भन्ने सोच राख्दछन्। नेपालका विभिन्न भूभागमा बसोबास गर्ने का विभिन्न धर्म, संस्कार र संस्कृति छन्। तर पनि एकले अर्काको सम्मान गर्छन्। यो नै विविधताबीच एकताको प्रतीक हो। भौगोलिक अवस्था र संस्कृति अनुसार वेशभूषा फरक लगाए पनि यी सबै नेपालीको पहिचान हो। हिमाल, पहाड र तराईमा जहाँसुकै बसोबास गर्नेलाई दुःख अप्ठ्यारो परेमा यो ऊ नबनी एक्लै अर्कालाई सहयोग गर्छन्। नेपालीहरू स्वाभिमानीका रूपमा संसारभर चिनिएका छन्। यही स्वाभिमानको मियोका वरिपरि रहेर नेपालीहरू एक आपसमा प्रेम बाँड्ने गर्छन्। बौद्ध धर्मका प्रवर्तक गौतम बुद्ध नेपालको कला संस्कृति चिनसम्म फैलाउने भिरकुटी र भारत लङ्कासम्म फैलाउने सीता यही भूमिमा जन्मिएका हुन्। कर्मयोग सिकाउने गीता अर्थात् कर्म गर फलको आशा नगर भन्ने गीता हाम्रो धार्मिक ग्रन्थ हो। ऋषि मुनिहरूले तपस्या गरेको पवित्र तपोभूमि, ज्ञान प्राप्त गरेको ज्ञानभूमि यही नेपालमा पर्छन्। नेपाललाई सुन्दर बनाउनु नै नेपालीको सपना हो। नेपालको जुनसुकै ठाउँ हेर्यो सबै ठाउँ महत्त्वपूर्ण र सुन्दर छन्। संसारकै शिर भनेर चिनिने सगरमाथा हाम्रै नेपालमा छ। नेपालका प्राकृतिक सुन्दरताका रूपमा चिनिने नदी नाला, वीर पाखा, हिमाल, पहाड, उपत्यका हाम्रा वीर पुर्खाले जोगाएर राखेका हुन्। परिश्रमी नेपालीहरू माना रोपी पाथी उब्जाई नेपाललाई समृद्ध बनाउन चाहन्छन्। नेपालको भौगोलिक
प्राकृतिक सांस्कृतिक परिवेश सोडिन्छ। यो परिवेश झल्काउने तथा दुःख सुखका कथा व्यथा सारङ्गीको माध्यमबाट व्यक्त गरिएको कुरा यस कवितामा स्पष्ट पारिएको छ। अब लागौं अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर एक, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। सारङ्गी, तारमा रेटेर बजाइने एक प्रकारको नेपाली बाजा। सङ्घर्ष, समस्यासँगको जुदाई, कठोर परिश्रम। पौरखी, उद्यमशील। धरती, पृथ्वी, जमिन। गौरव, इज्जत, प्रतिष्ठा। समृद्धि, उन्नति, प्रगति। सोडिम, सुन जस्तो चम्किलो, सुनौलो। प्रश्न नम्बर दुई, दिएका शब्दका पर्यायवाची शब्द कविताबाट खोजेर लेख्नुहोस्। अर्थात् उस्तै अर्थ आउने शब्द कविताबाट खोजेर लेख्नुहोस्। हिउँचुली, हिमाल, नयन, आँखा, वासना, सुवास, सृष्टि, सिर्जना, तातो, न्यानो, टाकुरा, शिखर। प्रश्न नम्बर तिन, दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। स्वाभिमान, नेपालीहरू आफ्नो स्वाभिमान सधैँ उच्च राख्छन्। भावना, एकले अर्काको भावना बुझ्न सके सम्बन्ध दिगो हुन्छ। ज्ञानभूमि, नेपाल ज्ञानभूमिका रूपमा विश्वमा चिनिन्छ। गाथा, नेपालीको गाथालाई हामी सबैले अझ उचाइमा पुर्याउनु पर्छ। परिवेश, हाम्रो नेपाली परिवेश हामीलाई प्राणभन्दा प्यारो लाग्छ। बोध र अभिव्यक्ति। प्रश्न नम्बर तिन, दिएका प्रश्नको उत्तर भन्नुहोस्। सारङ्गीमा देश कविता जम्मा कति पङ्क्तिमा रचना भएको छ? सारङ्गीमा देश कविता जम्मा 26 पङ्क्तिमा रचना भएको छ। प्रश्न ख, कविताको जन्मे यही बुद्ध अनि भिर्कुटी र सीता पङ्क्तिमा कति अक्षर छन्? कविताको जन्मे यही बुद्ध अनि भिर्कुटी र सीता पङ्क्तिमा 14 अक्षर छन्। कवितामा बख्खु भाङ्राको प्रसङ्ग कतिऔं श्लोकमा आएको छ? कवितामा बख्खु भाङ्राको प्रसङ्ग तेस्रो श्लोकमा आएको छ। प्रश्न घ, कवितामा गाउँदै आयो यो नेपाली सारङ्गीमा देश भन्ने पङ्क्ति कति पटक आएको छ? कवितामा गाउँदै आयो यो नेपाली सारङ्गीमा देश भन्ने पङ्क्ति 5 पटक
आएको छ। प्रश्न ङ, अनुप्रास मिलाउन पंक्तिको अन्त्यमा दिएका देश मधेश बाच्छ हाँस्छ जस्तै गरी अरू तीन जोडी शब्द पाठबाट खोजेर भन्नुहोस्। भेष देश, काखा पाखा, माथि पाथी। प्रश्न नम्बर चार, दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। हिमालयलाई न्यानो दिन्छ तराईको काखा, मधेसको पङ्खा बनी बस्छन् भीर पाखा, स्वाभिमानको मियो माथि पिरतीको दियो, बाली मुस्कुराएका छन् कोटी कोटी आँखा। प्रश्न क, तराईले हिमाललाई न्यानो दिन्छ किन भनिएको हो? उत्तर, हिमालका मानिसलाई दुःख पर्दा तराईका मानिसले सहयोग गर्ने भएकाले तराईले हिमाललाई न्यानो दिन्छ भनिएको हो। प्रश्न ख, यस कवितांशमा पिरतीको दियो कुन अर्थमा आएको छ? उत्तर, यस कवितांशमा पिरतीको दियो आफू जलेर अरूलाई उज्यालो दिने अर्थमा आएको छ। प्रश्न ग, मधेसका लागि पङ्खाको काम केले गरेको छ? मधेसका लागि पङ्खाको काम भीर पाखाले गरेको छ। प्रश्न नम्बर पाँच, दिएका कवितांशलाई गद्यमा रूपान्तरण गर्नुहोस्। प्रश्न क, नलागोस् है कसैको नि भावनामा ठेस, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। कसैको पनि भावनामा ठेस नलागोस् है, यो नेपाली सारङ्गीमा देश गाउँदै आयो। ख, प्रकृतिको सम्झाउँछ अमर गौरव गाथा, संसारकै शिरो पोस हाम्रो सगर माथा। प्रकृतिले अमर गौरव गाथा सम्झाउँछ, हाम्रो सगरमाथा संसारकै शिरो पोस हो। प्रश्न नम्बर छ, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, सबै नेपालीको भावनालाई सम्मान गर्न के गर्नुपर्छ? उत्तर, हिमाल पहाड र तराईका बीचमा समभाव कायम हुनुपर्छ, नेपालमा भौगोलिक सांस्कृतिक तथा जातीय विविधता छ, यो विविधतालाई नेपालीले आफ्नै ठान्नुपर्छ, सबै नेपालीले स्वाभिमानलाई मियो मानेर एक अर्कामा समभाव कायम राखी दियो ले झैँ पिरतीको उज्यालो छर्नुपर्छ, यसरी सबै नेपालीको भावनालाई सम्मान गर्न सकिन्छ। प्रश्न ख, पौरखीका पसिनाको सुवासमा नाच्छ भन्नुको आशय के हो? पौरखीका पसिनाको सुवासमा नाच्छ भन्नुको आशय, नेपालीहरू कर्मशील छन्, कर्ममा विश्वास गर्छन्, आफ्नै परिश्रममा रमाउने स्वभावका हुन्छन् भन्ने हो। प्रश्न ग, कवितामा नेपालका कस्ता कस्ता सांस्कृतिक विशेषता उल्लेख गरिएको छ?
सारङ्गी मादेशको कथा व्यथा बोल्ने सन्दर्भबाट विभिन्न नेपाली लोकबाजाको संरक्षणको सङ्केत गरिएको छ। त्यस्तै बक्खु, भाङ्रा, धोती लगायतका विभिन्न नेपाली वेशभूषाको चर्चा कवितामा गरिएको छ। यसरी विभिन्न किसिमका सांस्कृतिक विशेषता कवितामा उल्लेख गरिएका छन्। प्रश्न नम्बर 7 दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न क, उत्तर दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेद हाम्रो पाठ्य पुस्तकको पेज नम्बर 86 छ। प्रश्न अ, नेपाली विश्वभर कुन नामले चिनिन्छन्? नेपाली विश्वभर सगरमाथाको देशका नागरिक नामले चिनिन्छन्। प्रश्न आ, कुन कुन ठाउँबाट सगरमाथाको आधार शिविरसम्म पुग्न सकिन्छ? दोलखाको जिरी, सोलुखुम्बुको सल्लेरी र काठमाडौँबाट सोझै लुक्ला उडानबाट सगरमाथाको आधार शिविरसम्म पुग्न सकिन्छ। प्रश्न यी, आधार शिविरसम्मको यात्रालाई थप रोचक बनाउने कुरा के हुन्? आधार शिविरसम्मको यात्रालाई थप रोचक बनाउने कुराहरू शेर्पा संस्कृति, हिम झरनाको दृश्य, ऐतिहासिक बौद्ध गुम्बाको दर्शन र हिम नदीको मनोरम दृश्य हुन्। प्रश्न यी, सगरमाथालाई धरतीको स्वर्ग किन भनिएको होला? सुन्दरताले भरिपूर्ण रहेको तर पुग्न कठिन भएकाले सगरमाथालाई धरतीको स्वर्ग भनिएको होला। प्रश्न ख, भाषा संरचना पहिचान गर्नुहोस्। प्रश्न अ, अनुच्छेदका स्वर्ग र सपना शब्दका विपरीतार्थी शब्द लेख्नुहोस्। स्वर्ग नरक, सपना विपना। प्रश्न आ, अनुच्छेदबाट हजारौँ पदयात्री हरेक वर्ष त्यहाँ पुग्छन् वाक्यलाई इच्छार्थक वाक्य बनाई लेख्नुहोस्। उत्तर, हजारौँ पदयात्री हरेक वर्ष त्यहाँ पुगुन्। प्रश्न यी, धेरैले सर्वोच्च शिखर सगरमाथा चढ्ने सपना देखेका हुन्छन् वाक्यलाई सम्भावनार्थ वाक्य बनाई लेख्नुहोस्। धेरैले सर्वोच्च शिखर सगरमाथा चढ्ने सपना देखेका होलान्। प्रश्न यी, अनुच्छेदबाट दुई दुईवटा हलन्त र अजन्त क्रियापद पहिचान गरी लेख्नुहोस्। हलन्त क्रियापद अर्थात् खुट्टो काटिएका शब्दहरू क्रियापदहरू होलान्, पुग्छन्। अजन्त क्रियापद लाग्दैन, गर्छ। प्रश्न नम्बर 8 दिएको कवितांशको व्याख्या गर्नुहोस्। ज्ञानभूमि तपोभूमि स्वप्नभूमि यही गर्व साथ गाउने गर्छ जय धरती माता। प्रस्तुत कवितांश सारङ्गी मादेश शीर्षकको कविताबाट सावार गरिएको हो। यस कविताका रचयिता कवि धीरेन्द्र प्रेमर्सी हुन्। कवितांशमा कविले नेपाललाई पवित्र भूमिका रूपमा चर्चा गरेका छन्। नेपाल पौराणिक कालदेखि नै अस्तित्वमा रहेको पवित्र भूमि हो। बौद्ध धर्मका प्रवर्तक गौतम बुद्ध,
नेपालको कला संस्कृति चीनसम्म फैलाउने भृकुटी, लङ्कासम्म फैलाउने सीता, ज्ञानी जनक जस्ता महान व्यक्तित्वको जन्मथलोको रूपमा नेपाल रहेको छ। ऋषि मुनिहरूले तपस्या गरेको तपोभूमि भूमि र ज्ञानीहरूको लागि ज्ञानभूमि हो नेपाल। प्राकृतिक रूपमा सुन्दर र विविधता भएको देशलाई अझ सुन्दर र समृद्ध बनाउने सपना नेपालीहरूको हो। हामी धरतीलाई माताका रूपमा लिन्छौँ र पूजा गर्छौँ, तसर्थ धरतीको महिमाको प्रशंसा गर्दै जय धरती माता गर्वले गाउने गर्छौँ। यसको रक्षाका लागि ज्यान अर्पण गर्न तयार हुन्छौँ भन्ने कुरा माथिको कवितांशमा कविले स्पष्ट पारेका छन्। यस प्रकार सरल भाषा शैलीका माध्यमबाट राष्ट्रवादी चेतना जागृत गराउन लोक छन्द अन्तर्गतको सबै छन्दमा संरचित माथिको कवितांशले नेपाललाई पौराणिक ज्ञानभूमि, तपोभूमि र स्वप्नभूमिको रूपमा हामी सबै नेपालीले गर्व गर्न सक्नुपर्ने सन्देश समेत दिएको छ। प्रश्न नम्बर 9, दिएका बुँदालाई आधार मानी कविताको मूल भाव लेख्नुहोस्। दिएका बुँदालाई आधार मानी लेखिएको कविताको मूल भाव सबै छन्दमा लेखिएको सारङ्गीमा देश भन्ने कविता कविवर धीरेन्द्र प्रेमर्षीले लेखेका हुन्। यस कवितामा सारङ्गी बजाउनेले लोकबाजा सारङ्गीको धुनमा सारा नेपालीको कथा व्यथा समेटेको छ। भौगोलिक, सांस्कृतिक, जातीय विविधता बीचको एकता नै नेपालीको विशेषता हो। नेपालीहरू सङ्घर्ष गरेर एक आपसमा दुःख सुख सार्दै रमाएर बाँच्ने गर्छन्। नेपालको जुनसुकै भूभागमा बस्ने होस्, एक आपसमा मेलमिलापको भावना छ। नेपालीहरू राष्ट्र र राष्ट्रियतालाई प्राणभन्दा प्यारो मान्छन्। बुद्ध, भृकुटी, सीता जस्ता महान व्यक्तिको जन्मथलो जहाँ गीताले कर्मयोग सिकाएको छ। नेपालीहरू स्वाभिमानी छन्। नेपालीहरू एक अर्काको भावनामा ठेस पुर्याउँदैनन्। त्यस्तै प्राकृतिक सुन्दरताले भरिपूर्ण पावन भूमिको महिमा गान गर्दै विविधतामा एकता कायम राखी समृद्धितर्फ उन्मुख हुनुपर्ने विचार कवितामा अभिव्यक्त गरेका छन्। प्रश्न नम्बर 10, सारङ्गी मादेश कवितामा रहेका विषयवस्तुबारे कक्षामा छलफल गर्नुहोस्। सारङ्गी मादेश कविता धीरेन्द्र प्रेमर्षीले लेखेका हुन्। यो कविता सबै छन्दमा लेखिएको छ। यस कवितामा नेपालीका कथा व्यथा समेटिएको छ। कवितामा नेपालको प्राकृतिक, भौगोलिक, सांस्कृतिक र जातीय विविधताको वर्णन गर्दै देशभक्तिको भावना प्रस्तुत गरिएको छ। सारङ्गी बजाउने दाईले सारङ्गीको धुनमा नेपालीका कथा व्यथा समेटेका हुन्छन्। नेपाल हिमाल, पहाड र तराई मिलेर बनेको छ। यहाँ भौगोलिक, सांस्कृतिक र जातीय विविधता छ। यही विविधतामा एकता नै नेपालीको विशेषता हो। नेपालीहरू सङ्घर्षका कथा व्यथा एक अर्कामा साटासाट गरेर बाँचेका र हाँसेका छन्। नेपालीहरूमा एक अर्काप्रति सहयोगको भावना छ। हिमाल, पहाड र तराई बीच आपसी मेलमिलापको भावना छ। नेपालीहरूका लागि देशप्रेम सबैभन्दा प्रिय कुरा हो। नेपालीहरू पुर्खाको योगदानलाई सम्मान गर्दै स्वाभिमानलाई राष्ट्रियताको मियो मानेर बसेका छन्। प्रकृतिको अनुपम सौन्दर्यले भरिपूर्ण नेपाल महान राष्ट्रिय विभूति बुद्ध, भृकुटी र सीता जन्मिएको ठाउँ हो। नेपाल ज्ञानभूमि, तपोभूमि, स्वप्नभूमिको रूपमा चिनिएको छ।
कर्म गर फलको आशा नगर भन्ने गीताले कर्मयोग सिकाएको छ। भौगोलिक, सांस्कृतिक र जातीय विविधताले सुन्दर नेपाललाई अझै सुन्दर बनाउन सबै नेपालीहरू सक्रिय हुनुपर्छ। नेपाल विविधताले भरिएको देश हो। यही विविधतामा एकता नै नेपालीको विशेषता हो। हिमाल, पहाड र तराईको समभाव नै नेपालीको चिनारी हो। नेपालीहरूले एकता र स्वाभिमानको मियोलाई काँधमा राखेर देशलाई समृद्धितर्फ लैजान हामी सबै सक्रिय हुनुपर्छ भन्नु नै यस कविताको मुख्य विषयवस्तु हुन्। प्रश्न नम्बर 11। तपाईँको साथी पुरस्कृत भएको परिकल्पना गरी कक्षामा पुरस्कृत हुने साथीप्रति स्नेह र प्रशंसा प्रस्तुत गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो आफ्नै तरिकाले प्रस्तुत गर्न सकिन्छ। यहाँ नमुना मात्रै दिएको छ। प्रिय साथी, तिमी महानगर स्तरीय कविता प्रतियोगितामा प्रथम भएको खबर सुन्दा म ज्यादै हर्षित भएँ। जब तिम्रो खबर सुने तब कति बेला तिमीलाई भेटेर बधाई दिउँ जस्तो भयो। भनिन्छ नि, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्दछ। हो साथी, तिमीले पनि समाजमा रहेका कथा व्यथा विकृति विसङ्गतिलाई कविता मार्फत उजागर पार्ने काम गर्यौ। त्यसको फलस्वरूप आज प्रथम पनि भयौ। आगामी दिनमा पनि त्यस्तै सफलता मिलिरहोस्, शुभकामना। सुनाएर बोलाई सुनाई पाठ 8 सुन्नुहोस् र खाली ठाउँमा मिल्ने शब्द राखी भर्नुहोस्। ठिटो विश्वमा डडडको भरमा थर्काउँछ खुकुरीको। नेपाली ठिटोले आफू हिँड्ने बाटो आफ्नै डडडले खन्छ पौरखले। आफ्नै पसिनाले देशको डडडट भिजाउँछ माटो। ठिटाले राम्रो लाउनका लागि डडडट गर्दैन चोरी। ठिटाले जातिपाती डडडट मान्दैन रङ्गभेद। प्रश्न नम्बर 2। के आजका सबै नेपाली ठिटा ठिटी यो नेपाली ठिटो पाठमा भने जस्तै छन् त? सुनाई पाठ 8 का आधारमा भन्नुहोस्। राष्ट्रियता र देशभक्तिको भावनाले ओतप्रोत यो नेपाली ठिटो कवितामा कवि गणेश रसिकले आम नेपाली जनको स्वाभिमानलाई एउटा नेपाली ठिटोको माध्यमबाट व्यक्त गर्न खोजेका छन्। नेपाली नागरिक यस्तो होस् कि जसले मिठो खान राम्रो लाउनकै लागि नराम्रो बाटोमा नलागोस्, आफू हिँड्ने सही बाटो कोरेर आफ्नो लक्ष्यमा पुग्न सकोस्, अन्यायमा कसैसँग नझुकोस्, जातपात रङ्गभेद नमानोस्, स्वच्छ समाजको निर्माण गर्दै आफ्नो कर्तव्य पथमा लम्किरहोस् भन्ने कविको आन्तरिक चाहना हो। कतिपय नेपाली जनताहरू कविको इच्छा चाहना र कविताको आशय अनुरूप राष्ट्रप्रेमी र स्वाभिमान छन्। चोरी गर्ने, माग्ने, ठग्ने गर्दैनन्। लक्ष्यमा पुग्न सधैँ लम्किरहन्छन्। जातिपातिको रङ्गभेद नगरी शोषणरहित समाजको निर्माण गर्न चाहने हुन्छन् भने कतिपय व्यक्तिगत स्वार्थमा तल्लीन छन्। त्यसैले आजका धेरै नेपाली ठिटाठिटी यो नेपाली ठिटो पाठमा भने जस्तै छन्। भाषिक संरचना र वर्णविन्यास। प्रश्न 1। दिएको अनुच्छेद पढी रेखाङ्कित क्रियापदको भाव पहिचान गर्नुहोस्। अञ्जना देवी घर जान्छिन्, सामान्यार्थ।
घर पुग्नासाथ आमाले नानी पढ र खाना खाऊ भन्नुहुन्छ। सामान्यार्थ उनी खाना खान्छिन् र पढ्न थाल्छिन्। सामान्यार्थ उनी मिहिनेती छिन्, उनको परीक्षा चल्दैछ। सामान्यार्थ उनको परीक्षा राम्रो होस्। इच्छार्थ उनी परीक्षामा सफल होउन्। इच्छार्थ परीक्षामा सफल भएपछि उनले जागिर पाउलिन्। सम्भावनार्थ उनले जागिरमा राम्रो गर्लिन्। सम्भावनार्थ उनको बढुवा होला। सम्भावनार्थ उनको बढुवा भए राम्रो हुन्थ्यो। सङ्केतार्थ उनी जस्ता इमान्दारलाई जागिर दिए जनताले सेवा पाउँथे। सङ्केतार्थ प्रश्न नम्बर दुई, दिएका वाक्यलाई सङ्केतका आधारमा परिवर्तन गर्नुहोस्। अञ्जना भात खा, सम्भावनार्थ खाली, तिमीहरू रसुवा जा, आज्ञार्थ जाओ, ऊ मुस्ताङ भ्रमणबाट फर्क, इच्छार्थ फर्कोस, रमेश राम्ररी डडड सफल हुन्छ, पढ, इच्छार्थ सङ्केतार्थ पढे सफल हुन्छ, दाई 1 किलो चिउरा दि, आज्ञार्थ दिनुहोस्, हामी सबै फुटबल डडड खेल, इच्छार्थ खेलौँ, उनीहरू कक्षाभित्र डडड आऊ, सम्भावनार्थ आउलान। प्रश्न नम्बर तिन, कवितामा प्रयुक्त 5 वटा सामान्यार्थ क्रियापद टिपी इच्छार्थकमा बदल्नुहोस्। सामान्यार्थ क्रियापद आयो, आओस्, हाँस्छ, हाँसोस्, बाँच्छ, बाँचोस्, दिन्छ, देओस्, गर्छ, गरोस्। प्रश्न नम्बर चार, आज्ञार्थ क्रियाको प्रयोग गरी साथीलाई पढाइमा लगनशील भएर लाग्न सल्लाह दिनुहोस्। यो सल्लाह आफ्नै तरिकाले दिन सकिन्छ, यहाँ नमुना मात्रै देखाइएको छ। प्रिय साथी, तिमी मेरो अति नै हितैषी साथी हौ। मैले आज तिमीलाई केही भन्दैछु, मनन गर है। जीवनमा शिक्षाको उपयोगिता धेरै छ, त्यसैले तिमीले आजैदेखि राम्ररी पढ पढ्नमा मिहिनेती र लगनशील बन, पढ्नमा मन लगाऊ, विद्यालय नियमित जाऊ, गुरु गुरुआमाले भनेको मान र सोही अनुसार गर, अनुशासनलाई उच्च प्राथमिकता देऊ, पढाइसँगै काममा पनि ध्यान लगाऊ, जिन्दगीमा सफल बन, तिमीलाई शुभकामना छ। प्रश्न नम्बर पाँच, क र ख समूहका वाक्य पढ्नुहोस् र त्यसबारे साथीसँग छलफल गर्नुहोस्। समूह कमा दिएका वाक्यहरू पद कर्म अथवा पद सङ्गति मिलेका छैनन् भने समूह खमा दिएका वाक्यहरू पद सङ्गति मिलेका छन्। जस्तै काम गर्छ ऊ काम गर्छ, राधेश्याम भेट्छ भाइलाई, राधेश्याम भाइलाई भेट्छ, जुनिता राईले दिइन् उपहार प्रेमलाई, जुनिता राईले प्रेमलाई उपहार दिइन्, खेलाडी हुन् उमाकान्त, उमाकान्त खेलाडी हुन्, उसलाई टोल प्रमुख बनायौँ हामीले, हामीले उसलाई टोल प्रमुख बनायौँ, भैँसीको शुद्ध दुध पाइन्छ यहाँ, यहाँ भैँसीको शुद्ध दुध पाइन्छ।
प्रश्न छ। दिएका वाक्यलाई पदक्रम मिलाएर लेख्नुहोस्। सानैदेखिको साथीलाई भेट्यो उसले। उसले सानैदेखिको साथीलाई भेट्यो। अध्यावधिक हुँदै गए मान्छे ज्ञानको कारण। ज्ञानको कारण मान्छे अध्यावधिक हुँदै गए। चिसो बढेर निस्किन पनि सकिएन आज बिहान। आज बिहान चिसो बढेर निस्किन पनि सकिएन। बन्नुपर्छ सबै हामी कर्मशील सधैँभरि। हामी सबै सधैँभरि कर्मशील बन्नुपर्छ। प्राकृतिक सौन्दर्यका दृष्टिले धनी छ नेपाल। नेपाल प्राकृतिक सौन्दर्यका दृष्टिले धनी छ। प्रश्न नम्बर 7। दिएका कविताका अंश पढ्नुहोस् र पदक्रम मिलाई गद्यमा लेख्नुहोस्। क: हिमालयलाई न्यानो दिन्छ तराईको काखा, मधेसको पङ्खा बनी बस्छन् वीर पाखा। तराईको काखा हिमाललाई न्यानो दिन्छ, भीरपाखा मधेसको पङ्खा बनी बस्छन्। नलागोस् है कसैको नि भावनामा ठेस, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। कसैको पनि भावनामा ठेस नलागोस्, यो नेपाली सारङ्गीमा देश गाउँदै आयो। प्रश्न नम्बर 8। यो हाम्रो पाठ्य पुस्तकको पेज नम्बर 89 छ। यहाँ चाहिँ दिएका हलन्त र अजन्तका उदाहरणहरू पढ्नुहोस् र त्यसैको आधारमा अभ्यास 9 गर्नुहोस्। प्रश्न नम्बर 9। कक्षामा छलफल गरी लेखनमा अजन्त र उच्चारणमा हलन्त हुने कुनै 10 शब्द टिप्नुहोस्। लेख्दा अजन्त लेखिने र उच्चारण गर्दा हलन्त उच्चारण हुने शब्दहरू: राम, दिवस, भूपाल, खसखस, रात दिन, मालताल, छलफल, स्याल, उसको, उनलाई, सिर्जना र परियोजना कार्य। प्रश्न 1। मेरो घर शीर्षकमा छोटो कविता तयार पार्नुहोस्। यो नमुना कविता मात्रै हो। विद्यार्थी भाइ बहिनीहरू यस्तै तरिकाले कविता सिर्जना गर्नुहोला। मेरो घर। हेर्दा झुपडी नै होस् तर लाग्छ मलाई महल, शान्ति माया ममता र एकता भेटिन्छ सधैँ अटल। सत्मार्गमा हिँडा उनी बाबामा हुन् देवताका रूप, तिनकै दर्शन गर्न पाइने घर मेरो मन्दिरको स्वरूप। मौरी र कमिलाको एकता देखाउने दृष्टान्त हो यो घर। सौहार्द छ, स्वतन्त्र छ, छैन मलाई केही डर। सौहार्द छ, स्वतन्त्र छ, छैन मलाई केही डर। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै पिएलआर एजुकेसनलाई सुनले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाईँ सामु आउनेछन्। धन्यवाद।